नेपालको संविधानमा मूलत चारवटा विषयमा संशोधन प्रस्ताव गरेर यो प्रस्तावित संशोधन विधेयकलाई व्यवस्थापिका संसदमा दर्ता गर्ने गरेर निर्णय गरेको छ। अरु राजनीतिक दलहरूले सहमत हुनु नपर्ने, अरु राजनीतिक दलहरूले यससँग असहमति गर्नुपर्ने कुनै के कारण नभएको हुनाले र यसले अब मुलुकलाई संविधान क्रियाशील हुने बाटोमा अगाडि बढाउँछ, यानि कि मुलुकलाई निर्वाचनमा जाने कुरा यसले चाहिँ त ढोका खोल्छ, वातावरण बन्छ र अहिलेको जुन राष्ट्रिय एजेन्डा हो संविधानको स्वीकार्यतालाई विस्तारित गर्ने र त्यसका मार्फत अर्को महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा संविधानको कार्यान्वयन यानि कि निर्वाचन सम्पन्न गर्ने कुरामा यसले एउटा ऐतिहासिक चाहिँ त पहल कदमी यो भएको छ र यसमा सबै दलहरूको सहमति हुन्छ भन्ने हाम्रो मान्यता छ, त्यो हाम्रो आग्रह पनि छ र त्यसका बारेमा सरकार निरन्तर रूपले पहल गरेर मोर्चासँगै छलफल गर्नुभएको छैन, यसका बारेमा छलफल भएको छ, भइराख्या छ र भविष्यमा पनि सबैसँग छलफल हुन्छ।